नमस्कार, नेपाल लाइभको सर्टकट खबरमा स्वागत छ। म पुष्पा केसी। सर्टकट खबरमा दिनभरका मुख्य खबर। भागरथी भट्टको बलात्कार र हत्याका अभियुक्त दिनेश भट्टलाई प्रहरीले गर्यो सार्वजनिक। एक महिनाभित्र निर्मला काण्ड पनि सल्टिने डीआईजी उत्तमराज सुवेदीको दावी। प्रतिनिधि सभा पुनर्स्थापना नभए संवैधानिक व्यवस्था शून्यतामा पुग्ने। एमिकस क्युरीका सदस्य वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलको दावी। प्रतिनिधि सभा विघटन राजनीतिक विषय नभई संवैधानिक विषय भएको तर्क। भारत त्रिपुराका मुख्यमन्त्री विप्लव देवको अभिव्यक्तिप्रति नेकपा प्रचण्ड नेपाल पक्षको आपत्ति। संवेदनशील विषयमा गरिएको अभिव्यक्तिले दुई छिमेकी मित्रहरू बीचको सम्बन्धमा भ्रम छर्ने र नकारात्मक असर पुर्याउने उल्लेख। आज बस्ने भनिएको बागमती प्रदेश सभाको बैठक फेरि स्थगित। अविश्वासको प्रस्ताव पारित हुने डरले संसद छलिएको प्रचण्ड नेपाल पक्षकी नेत्री अष्टलक्ष्मी साक्यको दावी। बागमती प्रदेशका सभामुख सानु कुमार श्रेष्ठ गायब भएपछि उपसभामुख राधिका तामाङलाई प्रचण्ड नेपाल पक्षको विरोध पत्र। सभामुख सरकारको रबर स्ट्याम्प जस्तो भएको आरोप। चैत 15 गतेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 18 घण्टा मात्रै सञ्चालन हुने। कोभिड पछि हवाई उडानको संख्या कम रहेकाले हवाई चाप नबढ्दासम्म 18 घण्टा मात्रै उडान हुने प्राधिकरणको जानकारी। निजी अस्पतालमा काम गर्ने मेडिकल अफिसरले न्यूनतम तलब 42,000 पाउने। नेपाल चिकित्सक संघले निर्णय कार्यान्वयनमा ल्याउन निजी अस्पतालहरूमा पत्राचार गर्ने, डाक्टरहरूको परामर्श शुल्क समेत बढाउने। पार्टीलाई एक ढिक्का बनाउन आचार संहिता लागू गर्न नेपाली कंग्रेसका युवा विद्यार्थीको माग। एकले अर्कालाई आरोप प्रत्यारोप लगाउने काम बन्द गर्न अपील। कोभिडका कारण 75% लघु तथा घरेलु उद्योग बन्द भएको सरकारी अध्ययन। कुनै पनि उद्योगको उत्पादन पूर्ण क्षमतामा सञ्चालन हुन सकेन, श्रमिक परिचालनमा समेत असर। बङ्गलादेशमा ब्लगर बङ्गलादेशी मूलका अमेरिकी नागरिक अभिजित रोयको हत्यामा संलग्न 5 जनालाई मृत्युदण्डको फैसला। 1 जनालाई आजीवन कारावासको सजाय। उत्तर कोरियाका नेता किम जोङ उनकी पत्नी 1 वर्षभन्दा लामो समयपछि पहिलो पटक सार्वजनिक कार्यक्रममा सन्तानसँग समय बिताइरहेको हुन सक्ने दक्षिण कोरियाको गुप्तचर संस्थाको अनुमान। म्यानमारमा नेत्री आङ सान सू चीलाई नयाँ अभियोग। जारी विरोधलाई दमन गरी म्यानमारी सेनाले गम्भीर परिणाम बेहोर्नुपर्ने संयुक्त राष्ट्रसंघको चेतावनी। राष्ट्रिय महिला लिग फुटबलको उपाधि। 2 खेल अघि नै सशस्त्र प्रहरीको एफएफ क्लबलाई पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बीचको खेल 1-1 बराबरीमा रोकिएसँगै एफएफ लिग विजेता। दोस्रो कैलाली अस्पताल सुदूरपश्चिम स्पोर्ट्स अवार्ड अन्तर्गत बीवाईसी पिपुल्स च्वाइस अवार्डको मनोनयन सार्वजनिक। गौरीका सरस्वती र अञ्जली पिपुल्स च्वाइस अवार्डको मनोनयनमा। र दक्षिण अफ्रिकाका क्रिकेटर फाफ डुप्लेसिसद्वारा टेस्ट क्रिकेटबाट सन्यासको घोषणा। सामाजिक सञ्जाल इन्स्टाग्रामबाट सन्यास लिएको घोषणा गर्दै सीमित ओभरको क्रिकेट भने खेल्ने जानकारी। नेपाल लाइभको सर्टकट खबरमा दिनभरका मुख्य खबर आजलाई यति नै। नमस्कार।